नमस्कार सम्पूर्ण साहित्यिक मनहरूलाई कार्यक्रम शब्द दृश्यको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि कार्यक्रम शब्द दृश्य सदा झैँ आज पनि बिहान 9 बजेबाट सुरु हुन भइसकेको छ। 2-4 मिनट म ढिलो भएको छु, त्यसको लागि क्षमा प्रार्थी छु र मलाई तपाईँ हेर्नुहुने सम्पूर्ण साहित्यिक मनहरूप्रति आभार प्रकट गर्न चाहे। कार्यक्रम शब्द दृश्य हेरेर मन पराइदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद। र शब्द दृश्य हरेक दिन बिहान 9 बजेदेखि 30 मिनटको समयसम्म सञ्चालन गर्ने गरेको छु र यसमा तपाईँको साथ र समर्थन एकदमै अपरिहार्य छ। आज पनि म तपाईँहरू समक्ष केही स्रष्टाका सिर्जनाहरू लिएर उपस्थित भएको छु कार्यक्रम शब्द दृश्यमा। शब्द दृश्यको 34औं श्रृङ्खला द लकडाउन पोएट्री सिरिज 34 एपिसोडमा छौँ हामी र 34औं श्रृङ्खलासम्म आएका सिर्जनाहरू तपाईँकै सिर्जनाहरू रहेका छन् र त्यसमा तपाईँले नै पठाउनुभएका सिर्जनाहरूलाई मैले वाचन गर्ने गरेको छु। हरेक दिन एक सिर्जना विशेष पनि रहने गरेको छ। कार्यक्रम शब्द दृश्यमा आज पनि तपाईँहरू समक्ष छु र यो लकडाउनको समय छ, घरमा बसौँ, घरभित्रै बसौँ, घरबाटै जे जस्तो सकिन्छ त्यस्तै गरौँ भन्नको लागि र साहित्य प्रेमी मनहरूको लागि साहित्यको खुराक बनेर मैले केही सिर्जनाहरू पस्कने जमर्को राखेको हो कार्यक्रम शब्द दृश्यमा। तपाईँकै लागि र तपाईँले नै हेरिदिनुहुन्छ भनेर म बिहान 9 बजे यस कार्यक्रम शब्द दृश्यको साथमा आउने गर्दछु र मलाई पनि यहाँ आउनको लागि तपाईँहरू नै आइदिनुहुन्छ, 9 बजे पर्खिनुहुन्छ भन्ने आशा लाग्छ र म कार्यक्रम शब्द दृश्य चलाउन तयार भएर आउने गर्दछु। मलाई थुप्रै साथीहरूले हेरिरहनु भएको छ र नुनाम एसआरआरजी लिम्बुले लेख्नु भएको छ, गुड मर्निङ सेवारो भन्नुहुन्छ। गुड मर्निङ नुनामजी, नमस्कार। आराम र आरामको कामना गरेँ तपाईँलाई। त्यता पनि आराम कुशल हुनुहुन्छ भन्ने आशा गरेँ मैले। आज सिर्जनाहरू सुनाउने क्रममा कार्यक्रम शब्द दृश्यमा केही सिर्जनाहरू रहेका छन्। ती सिर्जनाहरू म तपाईँहरू समक्ष वाचन गर्नेछु। आज भने मसँग एक विशेष सिर्जनाको रूपमा गजलकार रोमो अधिकारीको गजल रहेको छ। त्यसै गरी अन्य सिर्जनाहरू पनि रहेका छन्। मैले देखिरहेको छु, मलाई भुषाल अर्जुन सरले लेख्नु भएको छ। अर्जुन भुषालजी, प्रभातकालीन साहित्यिक नमन सबैजनालाई भन्नुभएको छ। तपाईँलाई पनि साहित्यिक नमन भूषण सर, काठमाडौँबाट हेर्दै हुनुहुन्छ तपाईँले, खुसी लागेको छ। र कार्यक्रम शब्द दृश्यमा तपाईँले पनि सिर्जना पठाउने गर्नुभएको छ। आज पनि मैले सिर्जना पाएको छु, अघि भर्खरै मात्र एउटा सिर्जना पाएको छु। पक्का पनि समय रहेसम्म तपाईँको सिर्जना पनि म आज वाचन गर्ने छु। कार्यक्रम शब्द दृश्यको 34औं श्रृङ्खलामा आइसक्दाखेरि थुप्रै नयाँ साथीहरू जोडिनु भएको छ। जो पुराना साथीहरू हुनुहुन्थ्यो उहाँहरूकोसँग प्रेम अझै प्रगाढ बन्दै गएको छ। खुसी लागेको छ। साहित्यिक बसाइ अझै उज्जवल बन्दै गइरहेको छ। कार्यक्रम शब्द दृश्यमा अब भने म तपाईँहरू समक्ष आजको सिर्जनातर्फै लाग्न रुचाउँछु। आज भने एउटा यस्तो सिर्जना छ मसँग, जुन सिर्जना बरा क्षेत्र 3 कुपी खोलाबाट पठाउनु भएको, कुपी शब्द घरसँग आबद्ध रहनु भएको स्रष्टा सिर्जना गर्नुहुने साहित्यकार बहिनी हुनुहुन्छ। उहाँले अञ्जना बस्नेत हुनुहुन्छ उहाँको नाम, र उहाँ अञ्जना बस्नेतले पठाउनु भएको चित्रकारको सहर शीर्षकको एउटा कविता पठाउनु भएको छ। अञ्जना बहिनीले निकै राम्रा र तिखारिएका कविताहरू लेख्नुहुन्छ। समय समयमा थोरै लेख्नुहुन्छ, राम्रो लेख्नुहुन्छ अञ्जना बस्नेतज्यू। बहिनीलाई अझ धेरै कलम चलाउनको लागि शुभकामना दिँदै अञ्जना बस्नेतको एउटा कविताबाट आज कार्यक्रम सुरु गर्न लागिरहेको छु। चित्रकारको सहर। चित्रकारको सहर शीर्षकको कविता अञ्जना बस्नेतको छ। त्यहाँबाट आजको कार्यक्रम सुरु गर्न लागिरहेको छु। ऊ सहरदेखि सहर जाँदैछ, हुन सक्छ त्यो सहर उसको तोते बोलीदेखि तोते बोलीसम्मको, तर बीचमा गाउँ देख्दा ऊ सहरको धुवा बिर्सन्छ। सँगै बिर्सिन्छ चुरोटको र चुरोको धुवाको अन्तर। अझै अल्मलिएको छ
के भन्दै थियो क्यानभासमा जहाँ ऊ थियो। ओहो, उसले त सहरको ठेगानामा पनि उही धुवामा त लेखेको थियो। ओहो, उसले त सहरको ठेगाना पनि उही धुवामा त लेखेको थियो। अब ऊ कहाँ जान्छ सोच्दै मसीले एउटा बाटो कोरिदिन्छ चित्रकार र जोडिदिन्छ उसको सहरसँग। धन्यवाद अञ्जना बहिनीलाई। अञ्जना बस्नेतको कविता थियो यो। भरौल 3 बराक क्षेत्र 3 कुपीखोला सादिक भरौल गाविस। मलाई धेरै धन्यवाद। र पवन कार्कीजी हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ। नमस्कार सम्पूर्ण साहित्य मनहरूमा। अनि के छ खबर, म पनि हाजिर भएँ है भन्नुभएको छ। धन्यवाद पवनजी। र तपाईँको पनि सिर्जना छन् र जोडिन चाहनुहुन्छ भनेदेखि यसै कार्यक्रममा सिधै तपाईँले त्यहाँ फेसबुक एड लाइभको माध्यमबाट जोडिन सक्नुहुन्छ र तपाईँको सिर्जना सुनाउन चाहनुहुन्छ। त्यसै गरी मैले झापाका स्रष्टा र मेरा भान्जा सबिन कार्कीलाई देखिरहेको छु। सबिन कार्की तपाईँ पनि जोडिन चाहनुहुन्छ भनेदेखि त्यहाँ लाइभ बटन थिच्नु होला। लाइभको त्यहाँनिर आएको एड बटन थिच्नु होला। त्यहाँबाट सिधै तपाईँकै आवाजमा सिर्जना सुनाउन सकिनेछ। र शब्द दृश्यमा तपाईँ कसैले पनि यदि जोडिन चाहनुहुन्छ भनेदेखि एक स्रष्टालाई, दिनमा एकजना स्रष्टालाई म यहाँ जोड्ने प्रयास गर्नेछु। र तपाईँको त्यहाँ लाइभमा देखिने एड बटनमा गएर क्लिक गर्नुहोस्। त्यसपछि हामी तपाईँलाई कार्यक्रम शब्द दृश्यमा जोड्नेछौँ र तपाईँकै आवाजमा तपाईँकै सिर्जना तपाईँले पनि सुनाउन सक्नुहुनेछ। पवन कार्की भाइ हाजिर भइसक्नु भएको छ। सिर्जना सुनाउने मन भएदेखि जोडिन सकिन्छ है। आजको सिर्जनामा रोम अधिकारी रामधुनी झुम्कामा रहनुहुन्छ। उहाँले लेख्नु भएको एउटा गजल छ। आजको विशेष गजल, आजको 34औं श्रृङ्खलाको विशेष स्रष्टा र विशेष स्रष्टाका विशेष कवितामा उहाँको एक गजल परेको छ र त्यो गजल म तपाईँहरू समक्ष वाचन गर्न लागिरहेको छु। निखार ल्याउन सफल गजलकार, चर्चित गजलकार रोमु अधिकारीको गजललाई मैले उठाउँदै गर्दाखेरि न्याय गर्न सक्छु भन्ने त लागेको छैन। त्यो पनि रोमु दाइ प्रति हार्दिक आभार प्रकट गर्दै र उहाँप्रति कुनै गल्ती भएको ठाउँमा माफी पनि माग्दै म उहाँकै गजल उठाउन लागिरहेको छु। र शब्द दृश्यको 34औं श्रृङ्खलाको विशेष सिर्जना आजको बसाइमा रोम अधिकारीको गजल म तपाईहरु समक्ष राख्न लागिरहेको छु। केही कुरा लिँदा राम्रो हुन्छ, केही दिँदा राम्रो हुन्छ, केही कुरा लिँदा राम्रो हुन्छ, केही दिँदा राम्रो हुन्छ, भावनाको कदर हुँदैन भने अलविदा राम्रो हुन्छ। तनको घाउ निको पार्न हरेक उपाय अपनाइन्छ, तनको घाउ निको पार्न हरेक उपाय अपनाइन्छ, तर यो पिरतीको घाउ चाहिँ बल्झिदा राम्रो हुन्छ। भावनाको कदर हुँदैन भने अलविदा राम्रो हुन्छ। प्रेम प्राप्ति होइन तृप्ति हो, बुझिराख्नुस् महोदय। प्रेम गरी प्रेमको अर्थ बुझ्न बिछोडिदा राम्रो हुन्छ। आऊ माया गाँसौँ यसको परिणाम जायज होस्, आऊ माया गाँसौँ यसको परिणाम चाहे जे होस्। यति हो हाम्रो माया इतिहासमा लेखिदा राम्रो हुन्छ। केही कुरा लिँदा राम्रो हुन्छ, केही दिँदा राम्रो हुन्छ, भावनाको कदर हुँदैन भने अलविदा राम्रो हुन्छ। मेरो एउटा प्रेमिका थिइन्, अहिले कहाँ होलिन्, भनिदिनुस् न सम्झिँदा राम्रो कि बिर्सदा राम्रो हुन्छ। वाह मतलब मेरो एउटा प्रेमिका थिइन्, अहिले कहाँ होलिन्, भनिदिनुस् न सम्झिँदा राम्रो कि बिर्सिदा राम्रो हुन्छ। धन्यवाद रोमु अधिकारीज्यू, गजलकार रोमु अधिकारी। रोमु दाइलाई मैले हेर्दैदेखि नै आभार प्रकट गर्दै तपाईँको गजल उठाएको छु। एकदमै राम्रो गजल थियो र तपाईँलाई धेरै धेरै धन्यवाद रोमु अधिकारी दाइ। र त्यसपछि अब म तपाईँहरू समक्ष अर्को एउटा सिर्जना सुनाउने छु। कविताको पालो रहेको छ र जसले मलाई हेरिदिन्छ एकचोटि यस फेसबुक लाइभलाई पनि सेयर गरिदिनु होला। र हाम्रो युट्युब च्यानल छ शब्द दृश्यको युट्युब च्यानल, त्यसलाई पनि लाइक गरिदिनु हुनको लागि हार्दिक अनुरोध छु र सब्सक्राइब गरिदिनको लागि नभुलिदिनु होला। सब्सक्राइब सँगसँगै छेउको बेल आइकन पनि दबाइदिनु होला। त्यसो गर्दाखेरि फेरि शब्द दृश्य अर्को दिनको अर्को एपिसोड आउँदाखेरि तपाईँ सामु सजिलै आइपुग्न सक्छ, रिमाइन्डर हुन्छ। र शब्द दृश्यलाई युट्युबमा पनि हेर्नका लागि युट्युबमा तपाईँले शब्द दृश्य SHABDA शब्द DRISHY दृश्य खोज्नु भने भेट्नुहुनेछ। सम्भवतः
शब्द दृश्यलाई लाइक गरिदिनु हुनेछ र सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा गरेको छु युट्युब च्यानलमा पनि र पेजमा पनि लाइक गरिदिनु होला। र भूषाल अर्जुनज्यूले लेख्नु भएको छ, अर्जुन सर लेख्नुहुन्छ राम्रो गजल रोमुजीलाई भन्नुभएको छ। नमस्कार रामुजीलाई भन्नुभएको छ, धन्यवाद तपाईँलाई पनि। पक्का पनि रोमु दाइले हेर्दै हुनुहुन्छ, अहिले नहेरे पनि उहाँले अवश्य युट्युबको माध्यमबाट हेर्नुहुनेछ। म उहाँलाई खबर गरेरै भयो भने देखाउनेछु र तपाईँको नमस्कार त्यहाँसम्म पुर्याउने प्रयास गर्नेछु अर्जुनजी। र मलाई बसेर हेरिदिनु हुने तपाईँ सम्पूर्ण साहित्यिक मनहरूलाई धेरै धन्यवाद र शुभकामना पनि छ। तपाईँले गर्दा नै म यहाँसम्म आइसकेको छु। मैले देखिरहेको छु, मलाई थाहा भइसकेको छ। मैले देखिरहेको छु गोपाल प्रयास दाइ आउनुभएको छ, कवि गजलका पत्रकार बहुआयामिक गोपाल प्रयास दाजु उहाँ आइसक्नु भएको छ कार्यक्रम शब्द दृश्यमा। शब्द दृश्य उहाँ आएन, उहाँ बिनाको शब्द दृश्य अलिक खल्लो लाग्न थालिसकेको छ मलाई। र गोपाल दाइलाई साहित्यकालीन शुभ बिहानी भन्न रुचाएँ। र अब भने कार्यक्रम शब्द दृश्यमा तपाईँका पनि सिर्जना उपलब्ध गराइदिएर सहयोग गरिदिनको लागि पनि अनुरोध गर्दछु। र अबको कार्यक्रमको अर्को सिर्जनातर्फ अघि बढ्न चाहन्छु। र आजको सिर्जना मसँग रहेको दीपक श्रेष्ठको रहेको छ। दीपक श्रेष्ठले पठाउनु भएको, हाल उहाँ टर्कीमा रहनुहुन्छ, टर्कीबाट पठाउनु भएको छ। दीपक श्रेष्ठले कविता पठाउनु भएको छ। दीपक श्रेष्ठले पठाउनु भएको कविता छ। टर्कीमा वैदेशिक रोजगारीमा रहनु भएको छ र उहाँबाट पनि मेरो कार्यक्रम शब्द दृश्यलाई हेरिदिनु भएको छ र तपाईँ हामीसँग जोडिनु भएको छ। खुसी लागेको छ, धेरै धन्यवाद दीपक श्रेष्ठज्यू। अब भने म तपाईँहरूकै कविता अगाडि बढाउन लागिरहेको छु। म कोरोना होइन सरकार, भए पनि चेक जाँच गर, म तिम्रै नागरिक हुँ। सरकार सक्दो चाँडो उद्धार गर, तिमीलाई पर्दा मैले गरेँ, आज मलाई परेको छ अब पारो तिम्रो सरकार। परदेशमा नेपाली भोकै मरेको छ, लकडाउन कडा होइन व्यवस्थापन गर्नुपर्छ, रोगले भन्दा भोकले मर्छ। सरकारले बेलैमा सोच्नुपर्छ, म कोरोना होइन सरकार, भए पनि चेक जाँच गर, म तिम्रै नागरिक हो सरकार, सक्दो चाँडो उद्धार गर। अहिले भर्खरै मैले वाचन गरेको कविता दीपक श्रेष्ठले पठाउनु भएको। माधुरी बस्नेतजी हुनुहुन्छ र उहाँले लेख्नु भएको छ, नमस्कार हजुर हुम्लाबाट भन्नुभएको छ। तपाईँलाई पनि धेरै शुभकामना। र म पूर्वबाट, तपाईँ धेरै नेपालको पश्चिममा हुनुहुँदो रहेछ, हुम्लाबाट तपाईँले हेर्दै हुनुहुँदो रहेछ। खुसी लाग्यो, देशभरि पुगेको आभास गरेँ मैले। झापाबाट सबिन कार्की हुनुहुन्छ, दीपक श्रेष्ठले टर्कीबाट हेर्दै हुनुहुन्छ र माधुरी बस्नेतजी हुनुहुन्छ। माधुरी बस्नेत मधुश्री लेख्नुहुन्छ होला उहाँले, सायद उहाँले हुम्लाबाट हेर्दै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद र हार्दिक नमन व्यक्त गर्न चाहन्छु। कार्यक्रम शब्द दृश्यको आजको 34औं श्रृङ्खलामा आइपुग्दाखेरि कति खुसी भएको छु म, तपाईँहरूले मलाई हेरिदिनु भएको छ। कार्यक्रम शब्द दृश्यमा अब भने म तपाईँहरू समक्ष अर्को एउटा सिर्जना राख्न लागिरहेको छु। र अबको यो सिर्जना आजको बसाइमा मेरो एउटा सिर्जना, मैले लेखेको सिर्जना थियो, समसामयिक विषयमा लेखिएको कविता। त्यही कविता म वाचन गर्न अगाडि बढिरहेको छु। र मलाई अहिले थुप्रैजनाले मेसेज गर्नुभएको छ, केही कविताहरू पठाउनु भएको छ, उहाँलाई धेरै धन्यवाद। त्यसै गरी गोपाल श्रेष्ठ दाइले लेख्नु भएको छ, अब त शब्द दृश्यको नसा लागिसक्यो, जहाँ भयो नि जहाँ गए नि नहेरी नहुने भयो। यो कार्यक्रमले निरन्तरता पाइरहोस्। अहिले म चत्राबाट हेरिरहेको छु। अरे वाह गोपाल दाइ, धन्यवाद तपाईँलाई। चतरा पुगेर पनि, धरानबाट बाहिर पुगेर पनि मेरो कार्यक्रम अथवा तपाईँको कार्यक्रम, हाम्रो कार्यक्रम शब्द दृश्य हेरिदिनु भएको छ, साहित्यलाई रुचाइदिनु भएको छ, खुसी लागेको छ। कार्यक्रम शब्द दृश्यमा सिर्जनाहरू सुनाउने क्रममा छु म। र अहिले भर्खरै मलाई आएको सिर्जनाहरू मध्येमा म सुनाउन लागिरहेको छु। एउटा सिर्जना आएको छ मसँग, गजल छ। यो गजल अर्जुन प्रकाश भुषालजीले पठाउनु भएको गजल, उहाँले हेर्दै हुनुहुन्छ भन्ने आशा गरेको छु। अर्जुन प्रकाश भुषाल पेसाले शिक्षण पेसामा हुनुहुन्छ, काठमाडौँमा रहनुहुन्छ, बौद्धबाट पठाउनु भएको गजल छ। अर्जुन प्रकाश भुषाल छु।
त्यसै गरी अहिले मलाई हेर्दै हुनुहुन्छ योङहाङ प्रदीप लिम्बू भाइ, कवि योङहाङ प्रदीप लिम्बू, र उहाँको रचनाहरू, उहाँका सिर्जनाहरू सशक्त सिर्जना हुने गर्छन्, समाजलाई टच गर्ने खालका सिर्जनाहरू हुन्छन्। योङहाङ प्रदीप लिम्बू लेख्नुहुन्छ, शुभ बिहानी है त दाजु भन्नुभएको छ। ल तपाईँलाई पनि शुभ बिहानी है प्रदीप भाइ भन्न रुचाएँ मैले। र सम्पूर्ण साहित्यिक मनहरू र जसले शब्द दृश्य हेर्दै हुनुहुन्छ उहाँ सबैको तर्फबाट शुभ बिहानी है भन्न रुचाएँ तपाईँको लागि पनि। प्रदीप भाइ अब सुन्दै गर्नुहोला, कार्यक्रम शब्द दृश्यमा अबको पालोमा म तपाईँहरू समक्ष भुषाल अर्जुनज्यूको कविता गजल रहेको छ, त्यही सुनाउन लागिरहेको छु। उहाँ लेख्नुहुन्छ, हो म हेर्दैछु है भन्नुभएको छ। धन्यवाद अर्जुनजी, तपाईँलाई खुसी लागेको छ। म एउटा अर्को सिर्जनामा थिएँ, तर त्योभन्दा पहिले पनि म तपाईँको सिर्जना सुनाउन लागिरहेको छु। रुखको पात, यो गजल हो। यो गजल भुषाल अर्जुनज्यूले पठाउनु भएको है, अर्जुन प्रकाश भुषालज्यूले। रुखको फल उसले खायो खाली पात मात्र रह्यो, माफ गर्नु होला, रुखको फल उसले खायो खाली मात्र पात रह्यो, रुखको फल उसले खायो खाली मात्र पात रह्यो, काखमा राखी छुरा हान्यो उपलब्धि घात रह्यो, भाग्य बलियो भएसी कसको के पो लाग्दो रहेछ, सिटमा ऊ बसेको छ टिकट मेरो साथ रह्यो, सिमाना र राष्ट्रियताको चर्का चर्की कुरा सुन्छु, राज उसकै चलेको छ नक्सा मेरो हातमा रह्यो, रुखको फल उसले खायो खाली मात्र पात रह्यो, काखमा राखी छुरा हान्यो उपलब्धि घात रह्यो, नातावाद र कृपावाद भ्रष्टाचारको छहारीमा जङ्गे पिलर मसँगै छ जमिन अन्तर घात रह्यो, शक्तिमा हुनेहरूले आखिर सत्य छोपेपछि सूर्यलाई कब्जा गरेर दिउँसै निष्पट रात रह्यो, सिटमा ऊ बसेको छ टिकट मेरो साथ रह्यो, जिन्दाबाद र मुर्दाबाद कुर्सी चढ्ने भर्याङ रहेछ, जिन्दाबाद र मुर्दाबाद कुर्सी चढ्ने भर्याङ रहेछ, पहिचान र देशभक्ति हेर्दैछु त आहत रह्यो, जिन्दाबाद र मुर्दाबाद कुर्सी चढ्ने भर्याङ रहेछ, पहिचान र देशभक्ति हेर्दैछु त आहत रह्यो। धन्यवाद अर्जुन प्रकाश भुषालज्यू तपाईँको गजलको लागि। अब कार्यक्रम शब्द दृश्यमा म अर्को एउटा सिर्जनातर्फै लाग्नेछु। आजको कार्यक्रम शब्द दृश्यको बसाइमा मैले तपाईँहरूलाई विभिन्न स्रष्टाका सिर्जनाहरू सुनाइसकेको छु। आजको विशेष कविता रोमो अधिकारीज्यूको रहेको थियो र मलाई देश विदेशबाट हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहे। अब म अर्को एउटा सिर्जनातर्फ लाग्न लागिरहेको छु। अलिकति इन्टरनेट कनेक्सन स्लो हो कि जस्तो भइरहेछ, डिस्टर्ब देखिरहेछ लाइभमा मैले अहिले। पक्का अब भेटिन्छ होला भन्ने लागेको छ। यहाँनिर अलिकति इन्टरनेट स्लो भएको कारणले गर्दाखेरि लाइभमा इन्टरप्सन आइरहेको छ, त्यसको लागि क्षमा प्रार्थी छु। कार्यक्रम शब्द दृश्यमा छौँ हामी 34औं श्रृङ्खलामा र तपाईँको साथ रहेको छ र कार्यक्रम शब्द दृश्यमा म एकराज उपस्थित भएको छु। एउटा कविता सुनाउँछु। यो कविता चाहिँ मेरो आफ्नै कविता, म आफैद्वारा लेखिएको, म एकराज थापाद्वारा लेखिएको कविता छ। त्यही कविता म सुनाउने प्रयासमा छु। यो कविता लेख्नुपर्ने बाध्यता चाहिँ कस्तो भन्नुहुन्छ भने बाध्यता अथवा मलाई विचार अथवा मलाई आएको भावना भन्न रुचाउँछु म। यो चाहिँ 2 दिन अगाडि विराटनगरमा समथिङ दुलाल एउटा परिवारमा चाहिँ उहाँको श्रीमतीद्वारा उहाँलाई प्रेमीसँगको आफ्नो सम्बन्धलाई बढावा दिनको लागि आफ्नै श्रीमानको हत्या गर्नुभयो। श्रीमतीले श्रीमानको हत्या सुतेकै ठाउँमा गरेको बेचैनी समाचारले गर्दाखेरि एउटा मेरो मनमा पनि बेचैन उत्पत्ति भइरहेको थियो, बेचैन आइरहेको थियो र त्यसमै के गरौँ, के लेखौँ भइरहेको थियो र मैले एउटा कविता चाहिँ लेख्न सफल भएको छु।
मैले आफैलाई यो कविता छोटो छ, मिठो कविता एकचोटि सुनिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। र जुन विराटनगरमा भएको घटना छ, एउटा दुलाल परिवारमाथि भएको घटना, त्योसँग परिफेरिएर अथवा त्यो घटना सम्झिएर लेखिएको कविता हो। मैले जब फेसबुकमा हत्यारा नै भनौँ किनभने प्रमाणित भइसक्यो लगभग, उहाँले केही दिन अगाडि लगाएको फोटो, जुन रातो कपडा अनि हत्या गर्दाखेरि पनि लगाएको जुन रातो कुर्ता सँगसँगै र केही समय पछाडि आएको अर्को समाचारमा फेरि सेतो लुगा लगाएर आफैले मारेको श्रीमानको बराठी बारेको जस्तो देखिने लुगा लगाएको फोटो सार्वजनिक भयो। त्यस पछाडि मलाई झनै कौतूहलता जाग्यो र मैले एउटा कविता लेखेँ र त्यही कविता म तपाईहरु समक्ष सुनाउँदैछु। रातो सिन्दूर र रातो पोतेसँगको वितृष्णा जागेर हुन सक्छ। यो कविताको शीर्षक चाहिँ मैले हत्यारा श्रीमती भनेर राखेको छु। कविताको शीर्षक हत्यारा श्रीमती यसरी सुरु हुन्छ। रातो सिन्दूर र रातो पोतेसँगको वितृष्णा जागेर हुन सक्छ, अथवा रातो रङको दुश्मनी, रातो लगाउँदा देख्दा हुने भयानक रोग हुन सक्छ। गुलाब मन पर्दैमा रातो मन पर्छ भन्ने छैन, मान्छे चिन्दैमा उसको चरित्र चिनिन्छ भन्ने पनि छैन। सेतो साडीमा सजिने रहरले हुन सक्छ, सेतो साडीमा सजिने रहरले हुन सक्छ। कोही कसैले भने झैं सुखले मातिन्छे नारी, यौवनले पातिएर घुमे हिँड्ने रहरले हुन सक्छ। श्रीमतीज्यू अन्तिम पटक रातो नजिक पुगिन्, रातो लुगा लगाएर, रातो लिपस्टिक लगाएर, रेड लेबलको सहारा लिएर, रातो आलो रगतसँग होली खेलिन्, आफ्नै पतिको हत्या गरिन्। रातो सिन्दूर र रातो पोतेसँगको वितृष्णा जागेर हुन सक्छ। यो मेरो कविता मैले हिजो भर्खरै मात्र लेखेको कविता हो। यो जुन मैले अगाडि नै भनिसकेँ, जुन घटनाको बारेमा, त्यसपछि लेखिएको कविता हो। तपाईलाई कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनुहोला। कार्यक्रम शब्द दृश्यको बसाइमा आजको समय अथवा आजको अवधि लगभग सकिसकेको छ। 30 मिनटको समय एकदम छोटो हुन थालेको मलाई चाहिँ अनुभव भएको छ। तपाईँहरूको लागि कति लामो, कति विरक्त पनि भएको हुनसक्छ कतिजनालाई, होइन? मलाई चाहिँ छोटो छोटो भएको फिल भइरहेको छ। र कार्यक्रम शब्द दृश्यमा तपाईँका सिर्जनाहरू सुनाउने मैले मौका पाएँ, त्यसको लागि तपाईँप्रति हार्दिक आभार। कार्यक्रम शब्द दृश्यमा अझ धेरै तपाईँका सिर्जनाहरू पठाइदिनु होला। र केही सिर्जनाहरू आएका थिए, सबिन कार्की भाइले पनि पठाउनु, भान्जाले पनि पठाउनु भएको थियो सिर्जना। तपाईँको सिर्जनालाई मैले भोलिको लागि पोस्टपोन गरेको छु, त्यसको लागि क्षमा पाउन चाहन्छु। कार्यक्रम शब्द दृश्यको हामी अन्तिम भागमा आइसकेका छौँ र मलाई केही कुरा लेखेर पठाउनु भएको छ यहाँ। तपाईँले हेरिदिँदै हुनुहुन्छ, मलाई खुसी लाग्छ। कार्यक्रम शब्द दृश्यमा कमेन्ट बक्समा म जान चाहेँ। शब्द दृश्यको कमेन्ट बक्समा आएका केही कुरालाई म अगाडि उठाउन लागिरहेको छु। गोपाल श्रेष्ठ दाजुले कमेन्ट गर्नुभएको रहेछ। गोपाल श्रेष्ठ दाजुले फेरि पनि कमेन्ट गर्नुभएको छ, उहाँलाई थ्याङ्क यू भेरी मच। उहाँ लेख्नुहुन्छ, यो एउटा सूचना रहेछ। साहित्य कला संस्कृति प्रतिष्ठान धरान 13, शब्द दृश्य धरान 13, कालकुट साहित्यिक मञ्च धरानले यस्तो लकडाउनको अवस्थामा पनि विभिन्न माध्यमबाट साहित्य सृजना कार्यक्रमलाई नियमित गरेर धरानको साहित्यिक माहौललाई जीवन्त राखेको छ। 3 संस्थालाई साहित्यिक उच्च सम्मानसहित हार्दिक बधाई। वाह, सूचना पनि एउटा भन्दा नि बधाई दिनुभएको रहेछ गोपाल दाइले। मैले चाहिँ सुरुमा साहित्य कला संस्कृति प्रतिष्ठान धरान 13 देख्दाखेरि चाहिँ त्यो सम्बन्धी केही सूचना आयो कि भन्ने लागेको थियो, तर होइन रहेछ। यो हामीलाई बधाई थियो। धन्यवाद साहित्य कला संस्कृति प्रतिष्ठान धरान 13, शब्द दृश्य परिवार
धरानतिर कालकुट साहित्यिक मञ्च धरानलाई सबैलाई एकमुष्ट रूपमा उहाँले बधाई दिनुभएको छ र सम्मान प्रकट गरिदिनु भएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद गोपाल दाई। यो खुसी लाग्यो, खुसीको मौसममा आजको मौसमलाई च्यालेन्ज गरेको अवस्था रह्यो। चतराबाट केही कोसेली बोकेर आउनुहुन्छ भन्ने आशा पनि गरेको छु। लकडाउनको समय छ, दिनदिनै कोरोना सङ्क्रमणका रोगीहरू अथवा सङ्क्रमण बढिरहेको अवस्था छ। यस्तोमा तपाईँ हामी घरै बसौँ, घरमै बसेर साबुन पानीले हात धोएर बसौँ, साहित्यिक रचनाहरू सुनौँ, किताबहरू पढौँ। जसले अब भनौँ मानव व्यावसायिक रूपमा हुनुहुन्थ्यो तपाईँ, म, सबैजना अथवा कोही केही पेसामा आबद्ध थियौँ, अहिले सबै कुरा ठप्प भएको अवस्था छ। आज हामी बाँचे भोलि कसो नहोला र भन्ने मेरो एउटा जिउँदो विचार रहेको छ। र यो सँगसँगै कार्यक्रम शब्द दृश्यबाट बिदा हुने समय भइसकेको छ। आजको निर्धारित समय सकिसकेको छ। कार्यक्रम शब्द दृश्य हेरिदिनु भएको छ, तपाईँहरूको धेरै धेरै धन्यवाद। र मेरो दाइ हुनुहुन्छ अमेरिकाबाट वाउ भन्दै हुन्छ, धन्यवाद दाइ र नमस्कार भन्न चाहे। कार्यक्रम शब्द दृश्य हेरिदिनु भएको छ र आज कार्यक्रम शब्द दृश्यमा तपाईँ सम्पूर्ण साथीहरू, साहित्यिक मनहरूलाई थ्याङ्क यू भेरी मच। शब्द दृश्य हेरिदिनु भएको छ, खुसी लाग्छ। र कार्यक्रम शब्द दृश्यको युट्युब च्यानलमा गएर पनि सब्सक्राइब गरिदिनको लागि हार्दिक अनुरोध छु। SHABDA शब्द स्पेस दृश्य DRISSY दृश्य सर्च गरेर तपाईँले त्यस लिङ्कमा गएर सब्सक्राइब गरिदिनु होला। र सँगै रहेको एउटा बेल आइकन हुन्छ, त्यसमा पनि क्लिक गरिदिनु होला। त्यो गरेपछि चाहिँ तपाईँको कार्यक्रम तपाईँले गरिदिनु भयो भनेर मैले पनि खबर पाउँछु र मैले कुनै पोस्ट गर्दाखेरि अथवा युट्युबमा यो कार्यक्रमहरू पोस्ट गर्दाखेरि तपाईँले पनि सूचना पाउनुहुन्छ। तसर्थ कार्यक्रम शब्द दृश्यलाई युट्युबमा पनि सब्सक्राइब गरिदिनु हुनको लागि हार्दिक अनुरोध छु। र कार्यक्रम शब्द दृश्यबाट आजको 34औं श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। भोलि 35औं श्रृङ्खलामा तपाईँ र म पुनः शब्द दृश्य मार्फत भेट हुने नै छ। अहिलेलाई भने बिदा चाहन्छु। हस्त नमस्कार, शुभ दिन।